लमही नगरपालिका वडा नम्बर 7 पूर्व पश्चिम महेन्द्र राजमार्गले छोएको वडा। कृषि क्षेत्र, त्यसमा पनि तरकारी पकेट क्षेत्रका रूपमा यो वडा चिनिन्छ। कृषिबाटै आत्मनिर्भर बनाउन खोजिएको यो वडामा पहिलो स्थानीय तहको निर्वाचनबाट मोहन गिरीको नेतृत्वमा जनप्रतिनिधि टोली चुनियो। वडाको समुन्नत विकासका लागि यो जनप्रतिनिधि मण्डलले गरेको योगदान उच्च रह्यो। फलत यहाँका नागरिकले उनै गिरीलाई पुनः वडा अध्यक्षका रूपमा चयन गरिदिए। गिरी अहिले दोस्रो कार्यकालका लागि अध्यक्ष चयन भए। पूर्वमा लमही नगरपालिका वडा नम्बर 6, पश्चिममा वडा नम्बर 8, उत्तरमा घोरै उपमहानगरपालिका अनि दक्षिणमा राजपुर गाउँपालिकासँग सीमा साथ जुधेको यो वडा दाङ चुनावी क्षेत्र नम्बर 1 मा पर्दछ। सादिक सब्रिया गाविसका वडाहरू 1, 2 र 3 समाहित यो वडाको क्षेत्रफल 45.09 वर्ग किलोमिटर रहेको छ। समुद्री सतहबाट 210 मिटर उचाइमा रहेको यो वडाको औसत वर्षाको स्थिति 1340 मिलिमिटर सम्म छ। न्यूनतम 2 डिग्री सेन्टिग्रेडदेखि अधिकतम 42 डिग्री सेन्टिग्रेड सम्मको तापक्रम रहने यो वडाको जलवायुको अवस्था उच्चदेखि समशीतोष्णसम्म कायम रहन्छ। 1095 घरधुरी संख्या छन् यो वडामा। 5384 जनसंख्या रहेको यो वडामा पुरुषको संख्या 2735 र महिलाको संख्या 2649 रहेको छ। औसतमा प्रति परिवार 4.9 जना सदस्य यो वडामा छन्। 12.2% ब्राह्मण क्षेत्री, 82.2 जनजाति, 4.8 दलित, मधेसी अन्य 0.3, मुस्लिम 0.3 र अन्य 0.2% जनसंख्या रहेको यो वडामा जनजातिको बसोबास अन्य समुदायमा भन्दा बढी देखिन्छ। तथापि सबै जनजातिको प्रतिनिधित्व रहेको यो वडामा सबै समुदायका बीचमा आपसी सद्भाव उच्च छ। अघिल्लो कार्यकालमा विकास निर्माणसँगै क्षमता विकासमा उल्लेखनीय कार्य रहेको यो वडाले वर्तमान कार्यकालमा यसलाई थप बढावा दिने रणनीति बनाएको देखिन्छ। त्यसो त वडाले अहिले गरिरहेका कामहरूलाई नियाल्ने हो भने पनि वडाको समुन्नत विकासका निम्ति वडा कार्यालयले आफूलाई थप क्रियाशील बनाएको देखिन्छ। धर्मप्रति वडावासीको आस्थालाई कायम राख्न यो वडाले वडावासीहरूलाई आनन्दित तुल्याउने हेतुले यस वडा कार्यालयले केही मनोरम स्थान निर्माणका लागि समेत सक्रियता देखाएको छ। हस्नापुरमा पार्क निर्माणको योजनासँगै राम जानकी मन्दिर निर्माण गरिएको छ। बनघुसीमा बाल गोपाल मन्दिर निर्माण गरिसकिएको छ। यसैगरी विभिन्न पार्क र पिकनिक थलो निर्माण गरेर यस वडाले पर्यटन विकासका थप योजनाहरू तय गरेको छ। सँगै पानी सञ्चयका निम्ति ड्याम निर्माण गरिएको छ, जसले गर्दा जंगली जनावर र पशुपन्छीका लागि पानी पिउन सहज हुनेछ। थारू समुदायको बाहुल्यता रहेको यो वडाले थारू होमस्टेको योजनालाई मूर्त रूप दिन खोज्नुलाई यहाँको आर्थिक समृद्धिका बलियो पाटोका रूपमा लिन सकिन्छ। वडाले बनघुसीमा थारू होमस्टे निर्माणको काम गरिरहेको छ। अब तत्कालै यो होमस्टे निर्माण पूरा गरेर सञ्चालनमा ल्याउने तयारीमा वडा छ। 2 वटा स्वागतद्वार समेत यहाँ निर्माण भइसकेका छन्। राप्ती नदीको अवलोकनसँगै थारू परिकारको स्वाद चाख्न पाइने यो होमस्टे सञ्चालनमा आए यहाँको आर्थिक विकासले अर्को गति लिने विश्वास वडाको छ। हाम्रो पुरानो मण्डली थियो, कच्ची मण्डली थियो, अनि हामी त्यसमा प्रार्थना गर्थ्यौँ। मैले चाहिँ वाराले सहयोग गरेर हाम्रो नयाँ मण्डली बनाएको छ। ठुलै आफै लागेर गरेको, अनि वाराले पनि सहयोग गरेको। वारा आएर नगरपालिका बनेर हामीलाई सहयोग थाहा छ धेरै।
ओडाले साक्षरताको अभियानलाई प्रमुखताका साथ लागू गरेको छ। ओडालाई पूर्ण रूपमा साक्षर ओडाका रूपमा चिनाउन शिक्षा क्षेत्रमा उसले गरेको योगदान वा लगानी उदाहरणीय छ। 2 सामुदायिक विद्यालय रहेको यो ओडामा थप 2 निजी विद्यालय छन्। सामुदायिक तर्फ झण्डै 500 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन् भने निजीतर्फ झण्डै 300 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। यहाँको शिक्षाको अवस्थालाई माथि उकास्न ओडाले गरेको कदम उच्च छ। 8 कक्षासम्म मात्रै सञ्चालनमा रहेका यहाँका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई त्यसभन्दा माथिल्लो शिक्षाका लागि अन्यत्र जानु पर्थ्यो। ओडाले 8 सम्म रहेका विद्यालयलाई आफ्नै पहलमा 10 कक्षा सञ्चालनको अवस्थामा पुर्याइदियो। माविका 3 जना शिक्षकलाई ओडा आफैले तलब सुविधा दिएर विद्यालयको पठन पाठनमा ठूलो योगदान पुर्याउँदै आएको छ। यो अर्जुन माध्यमिक विद्यालय विगत 34 सालदेखि सञ्चालित विद्यालय हो। यो विद्यालयको लागि यस लमई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष लगायत ओडाले सम्पूर्ण सहयोग गरेको छ, जसमा चाहिँ 3 जना शिक्षकको लागि वडा अध्यक्षको ज्यूको मातहतमा 3 जना शिक्षकलाई सम्राट सिमेन्ट उद्योगबाट 52,000 तलब उपलब्ध गराएर यो विद्यालयमा पठन पाठन भइराखेको छ र यो विद्यालयको लागि लमई नगरपालिका वडा नम्बर 7 ले पूर्ण रूपले सहयोग गरेकै हुनाले यो विद्यालय सञ्चालित छ। यो आर्थिक वर्षमा रु 10 लाख रुपैयाँले हामीले चाहिँ वडाबाट मार्फत 10 लाख रुपैयाँले हामीले चाहिँ काम गर्दैछौँ, जसमा चाहिँ एउटा बिल्डिङमा चाहिँ प्लास्टर अनि त्यसपछि टोयलेटमा चाहिँ अनि टाइलहरू बिछ्याएर धाराहरूको संरचना र विद्यार्थीलाई शौचालयको एकदम सर्वसुलभ तरिकाले टोयलेट प्रयोग गर्न पाउन् भन्ने उद्देश्यले चाहिँ त्यो कार्यक्रम सञ्चालित छ र भइराखेको छ। अनि गत साल चाहिँ हामीलाई केही पैसा दिएर हामीले चाहिँ 22 वटा पंखा वडाबाट मार्फतको बजेटबाट 22 वटा पंखा उपलब्ध गराएर कक्षामा चाहिँ 2टा 3टा पंखाहरू जडान गरेर कक्षा सञ्चालन भइराखेको छ र वडा नम्बर 7 यो विद्यालयको लागि वरदानै साबित भएको छ र वडा अध्यक्ष श्री मोहन गिरीजीको विशेष भूमिकाले यो विद्यालय अहिले 77 देखि 79 सम्म मावि सञ्चालन भएकै उहाँको योगदानले भएको भन्ने कुरामा दुई मत कतै छैन। वडाले चाहिँ अब आउने शैक्षिक सत्रमा हामीलाई केही पैसाहरू एक्स्ट्रा क्लासको लागि राखिदिने भन्ने कुरो जमर्को गर्नु भएको छ वडा अध्यक्षले मौखिक रूपमा र त्यो वडा अध्यक्षको यदि त्यो बाचा पूरा भयो भने आउँदो रिजल्ट पनि हामीले सपार्नेमा कुनै दुई मत हुने छैन भन्ने मैले आशा लिएको छु र आगामी दिन यो विद्यालयको लागि वडा नम्बर 7 ले गर्नुपर्ने भूमिका को धेरै आशाका साथ म यस विद्यालयको प्रगतिको कामना गर्दछु। नमस्ते, म किशोर कुमार घरती मगर, मेरो घर यही। म यस त्रिशक्ति प्राथमिक विद्यालयको हाल बनिरहेको स्कुलको निर्माण उपभोक्ता समिति सदस्य। अहिले हामीलाई यो वडा अनि नगरपालिकाले यो बजेट पाट दिएको छ। अब यो पहिलो फ्ल्याट चाहिने अन्तिम चरणमा पुगिसकेको छ यो विद्यालय। हाम्रो अझै साना भाइ बहिनीहरू यता युवतीहरूको विद्यालयमा पढ्दैछन्। आशा छ हामीलाई अब अर्को वर्षमा पनि निरन्तर यो बजेटहरू फेरि पनि विनियोजन गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो यो तला यो निर्माण गरिसकेपछि माथि तलामा पनि यो पिलर ठडाउने काम भइसकेको छ, थोरै काम छ अब। र अहिले हामीले विद्यार्थीहरूलाई यो डिजिटल हिसाबले पढाउने जमर्को गरेका छौँ, टिभी राखेर राम्रो हिसाबले। सरकारी जागिरतर्फ युवाहरूलाई संलग्न बनाउने ठूलो संकल्प यो ओडाको छ। ओडा तहमै लोकसेवा तयारी कक्षा व्यवस्थापन गरेर ओडाले सरकारी जागिरमा ओडाका युवाहरूलाई समेट्ने चिन्तन बोकेको छ। हाल 60 जनालाई निशुल्क लोकसेवा तयारी कक्षा पढाइसकेको यो ओडाले यी मध्ये उत्कृष्टहरूलाई थप अध्ययनका लागि बाहिर पठाउने नीति समेत बनाएको छ। सबैलाई नमस्ते, मेरो नाम चुडामणि निपुण मगर। हाल म अहिले समय नगरपालिका वडा नम्बर 7 जुन हाम्रो वडा कार्यालयले सञ्चालन गरेको लोकसेवा क्लास कक्षाको एउटा विद्यार्थी। प्रथम सुरुवात लोकसेवा क्लासदेखि लिएर कम्प्युटर क्लास जुन सञ्चालन गरेर हामीलाई जुन सेवा उपलब्ध गराउनु भएको छ, यसले हामीलाई धेरै राहत पुगेको छ। यदि हामी यही कुरा यदि हामीले बाहिर आफैले व्यक्तिगत रूपमा जाँदाखेरि हामीलाई धेरै खर्च हुने, हामीलाई असहज हुने, घरदेखि टाढा पर्ने तर घरको समस्या
घरदेखिको समस्या र त्यहाँसम्म गएर आफूले हासिल गर्ने शिक्षा सम्बन्धी विभिन्न किसिमका समस्याहरू भोग्नु परेको देखिएको छ र मैले पनि भोगेकै छु त्यो सम्बन्धी। त हाल अहिले वडा नम्बर 7बाट अहिले जति पनि विद्यार्थीहरू हुनुहुन्छ एउटा केन्द्रमा राखेर हस्नापुर केन्द्रबिन्दुमा राखेर जुन एउटा कक्षा सञ्चालन गरिनु भएको छ, अनुभवी विभिन्न किसिमका दिग्गज अनुभवी शिक्षकहरूद्वारा जुन हामीलाई शिक्षा प्रदान गरिनु भएको छ, म एकदमै धेरै खुसी। हामी जुन कुरा बुझिरहेका थिएनौँ, जुन कुराले हामीले अहिलेसम्म आफू वञ्चित भएको जस्तो महसुस भएको त्यो कुरा दोहोऱ्याउने अवसर पाएका छौँ, त्यो कुराले हामीले बुझ्ने अवसर पाएका छौँ। यसैगरी कम्प्युटरमा युवाहरूलाई दक्ष बनाउने सङ्कल्प ओडाको छ। अहिले 90 जनालाई ओडाले निशुल्क रूपमा कम्प्युटर शिक्षा प्रदान गरिसकेको छ। नमस्कार, मेरो नाम नारायण गिरी। म लमई नगरपालिका 7 बनगुसीमा बस्छु। वार्ड नम्बर 7 बनगुसीले यो आयोजना गरेको यस 3 महिना कम्प्युटर तालिममा यस सक्सेस टेक्निकल सेन्टरमा म बेसिक कोर्स सिक्दै गरेको छु। अनि यस वडाले गरेको यो एकदमै राम्रो काम हो र धेरै विद्यार्थीहरू अब कम्प्युटरको त्यो क्षमता छैन भनेर अब बस्ने समय छैन र आफूले कम्प्युटरको क्षमता भएको कारण अब विभिन्न किसिमका जबहरूमा अप्लाई गर्न सक्ने जस्ता कार्यहरू गर्न सक्दछन् र यस्तो राम्रो कामहरू वडाले अझै पनि गर्छ भन्ने म विश्वस्त छु। नमस्कार, मेरो नाम प्रेमी बोरा। म यस कम्प्युटर क्लासको विद्यार्थी हो। यस कम्प्युटर क्लासमा पढ्न पाउँदा धेरै खुसी लागिरहेको छ, किनभने पहिलेको अवस्थामा हाम्रो पढ्नुभन्दा पहिला हामी लगानी लगाएर पढिरहेका थियौँ र अहिले कम्प्युटर क्लास निःशुल्क ओडाले निःशुल्क दिएको हुनाले हामीलाई धेरै सुविधा भइरहेको छ। यस्तै आगामी दिनमा पनि धेरै सुविधा अरूलाई पनि सुविधा होस् भन्ने म चाहन्छु। यसैगरी क्याम्पसमा अध्ययनका लागि यो ओडाले गरेको अर्को निर्णय अझ महत्त्वपूर्ण रहेको छ। ओडाबाट देउखुरी बहुमुखी क्याम्पसमा उच्च शिक्षा अध्ययनका लागि जाने हरेक विद्यार्थीको भर्ना निःशुल्क गरिदिने निर्णय ओडाले गरेको छ। यो निर्णयले निम्न आय स्तर भएका विद्यार्थीको उच्च शिक्षा पठन पाठनमा धेरै सहजता ल्याइदिएको छ। यस ओडाले ओडा स्तरका विद्यार्थीहरूबाट 10 जनालाई निःशुल्क एग्रिकल्चर र 10 जनालाई सब ओभरसियर पढाउने तयारी समेत थालेको छ। स्वास्थ्यका लागि खेलकुदको नारासँगै राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्ने अभियान ओडाले चलाइरहेको छ। हरेक क्षेत्रका खेलमा ओडाको प्रतिनिधित्व रहोस् भन्ने हेतुले यो ओडाले सबै विधाका खेलको विकासका लागि आवश्यक व्यवस्थापन गरिरहेको छ। प्रत्येक वर्ष लम्हैमा हुने मेयर कप स्तरीय क्रिकेट प्रतियोगितामा ओडाका तर्फबाट वर्षेनी खेलाडीहरू सहभागी हुँदै आएका छन्। यसैगरी खेलाडीहरूको खेल अभ्यासका लागि ओडामा रहेका 3 वटा खेल मैदानको संरक्षण ओडाले गरिरहेको छ। यी खेल मैदानमा खेल अभ्यास भइरहन्छ। यसैगरी फुटबल खेलमा समेत ओडालाई अब्बल बनाउन ओडाले खेल सामग्रीहरू वितरण गर्दै आएको छ, जसले गर्दा खेलाडीको मनोबल उच्च रहेको छ। यो ओडा कृषि क्षेत्रको पकेट क्षेत्रका रूपमा चिनिन्छ। विभिन्न अन्नबाली तथा तरकारी उत्पादनका हिसाबले उत्पादनमूलक क्षेत्रका रूपमा रहेको यो ओडाको कृषि क्षेत्रलाई थप विकसित गर्नका लागि कृषि उत्पादन तथा यसको उचित बजारीकरणका लागि जोड दिँदै आएको छ। ओडालाई कृषिमा आत्मनिर्भर बनाउने मुख्य लक्ष्य बोकेको यो ओडाले सिजनका खेती अनुसार निःशुल्क बिउ बिजन वितरण गर्दै आएको छ। यसैगरी खेतीयोगी जमिनमा सिँचाइका लागि बोरिङ र कुलो सिँचाइको व्यवस्थापन ओडाले गरेको छ। कृषि क्षेत्रबाट आत्मनिर्भर बन्न सकिन्छ भन्दै युवाहरूलाई कृषि पेशामा लाग्न ओडाले प्रेरित गरिरहेको छ। मूलत ओडामा तरकारी खेती फस्टाउँदै गएको छ। यो तरकारी खेतीलाई स्थानीयको आय आर्जनको बलियो स्रोत बन्न सक्ने सम्भावना प्रति गम्भीर बनेको ओडाले तरकारीको उत्पादन र बजारीकरणका लागि योजना बनाएको छ। साथै ओडाले शिविर नै सञ्चालन गरेर पशुहरूको निःशुल्क उपचार सँगै बाँझोपनको उपचार समेत गर्दै आएको छ, जसले गर्दा उपचारका लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको छ। साथै ओडाले हस्नापुरमा औद्योगिक ग्रामका लागि डिपिआर सहित जग्गा संरक्षण गरेको छ, जसले गर्दा यस ओडा तथा छिमेकी पालिकाहरूले समेत यसबाट फाइदा लिन सक्ने विश्वास गरिएको छ। सर्वप्रथम मेरो नमस्कार, मेरो नाम मनसाराम चौधरी, हस्नापुर टोल विकासको अध्यक्ष र हाम्रो यो वाडाले नगरपालिकाले अहिले जुन बाँझोपनको यो शिविर राखेको छ यो धेरै धेरै राम्रो गर्दैछ किसानहरूलाई। अब हामी हिजोका दिन हामी अब थाहा थिएन, दुःख पाएको थियौँ। अब बाँझोपन के हो कसो त्यो थाहै थिएन। अब अहिले भनौँ अब
79 सालदेखि हाम्रो 2 पटक भएको यो शिविर राखेको अब वाडा र यो नगरपालिकाले धेरै राम्रो सहयोग गरिदिएको छ हामीलाई। भनौँ अब यिनी शिविर अब निःशुल्कमा अब बाझोपन भयो, अब खसी बनाउनु पर्यो कि यसमा कुन कुन रोग हुन्, यिनी जुम्राका यिनी इत्यादि यिनी घाउको भयो, यिनी सबैका उपचार गर्ने भनौँ हाम्रो उपलब्ध गराइदिएको यो नगरपालिका वाडालाई धेरै धेरै धन्यवाद छ। यो ओडामा 7 वटा सामुदायिक वन समूहहरू छन्। समुदाय मार्फत वन संरक्षण गर्ने यो अभियानमा ओडा कार्यालय पनि सँगसँगै छ। वन संरक्षणका लागि ओडा कार्यालयले सामुदायिक वन समूहहरूसँगको सहकार्यलाई निरन्तरता दिँदै आएको छ। विकासको प्रमुख योजना मानिने सडक, नाला, पुल, पुलेसालाई ओडाले आफ्नो प्राथमिकतामा पारेको छ। ओडाका हरेक बस्तीलाई सडक सञ्जालले जोड्ने लक्ष्य लिएको यो ओडाले हरेक ग्रामीण भेगमा सडक निर्माणलाई जोड दिइरहेको छ। नयाँ सडक निर्माण तथा कालोपत्रे यो ओडाको प्राथमिकतामा छन्। ओडाका विभिन्न दूरदराजका गाउँसम्म ओडाले सडकको पहुँच विस्तार गरिसकेको छ। यसैगरी नाला निर्माणसँगै पुल, कल्भर्ट निर्माणको कामलाई समेत ओडाले उत्तिकै प्राथमिकतामा राखेर काम गर्दै आएको छ। ओडाले वर्षेनी आफ्नो बजेटमा यी भौतिक पूर्वाधारका योजनाहरूका लागि लाखौं बजेट विनियोजन गर्दै आएको छ। हरेक ओडावासीलाई पानीको सहज पहुँचमा पुर्याउने लक्ष्य ओडाको छ। खानेपानीको धारा जडान गरेर आँगनमै पिउने पानीको सहजताका लागि ओडाले निकै महत्वाकांक्षी योजना कार्यान्वयन गरिरहेको छ। एक घर एक धाराको अभियानलाई मूर्त रूप दिन ओडा कार्यालय लागि परेको छ। यसका लागि खानेपानीको ट्याङ्के निर्माणसँगै खानेपानीको पाइप बिछाउने काम भइसकेका छन्। खानेपानीका योजनाहरू पूरा भएर ओडाका हरेक नागरिकलाई पिउने पानीको सहजता भएको छ। नमस्कार, मो नाम है बालकृष्ण चौधरी। वारा कार्यालय यहाँ जुरपानी में डैम बनाया था। हमरे फिर रोजगार काम भटेले टी जुरपानी में पानी सुखाए रहे, जुरपानी में है आप डैम बना के गोरू, भैंस, छगरी सकू जानवर यहाँ पानी पीना जमा करती पानी। भर्खरै मात्र बनगुश्री हस्नापुर खानेपानी उपभोक्ता समूहले स्थानीयको घर घरमा खानेपानी पुर्याइसकेको छ। विगत 1 वर्षदेखि नै यो खानेपानीको यहाँ चाहिँ भएको रहेछ। एकदमै खुसी लाग्यो आज हामी यस कार्यक्रममा सहभागी हुने एउटा अवसर पनि मिल्यो। अब त्यस्तै गर्दै यहाँहरूको हामी खानेपानी, स्वास्थ्यका कुरा, शान्ति सुरक्षाका कुरा, अपराध अनुसन्धानका कुरामा पनि हामी सक्रिय भएर अब हाम्रा हरेक कुराहरूलाई चाहिँ यहाँहरूले सम्बोधन सपोर्ट गरिदिनु हुनेछ। सर्वप्रथम त यस बनगुसी हस्नापुर खानेपानी उद्घाटन कार्यक्रममा प्रमुख अतिथि बनाएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई लागेको होला यो खानेपानीको नामाकरण बनगुसी हस्नापुर खानेपानी किन भयो? के त हस्नापुर मात्रै खानेपानी हुनुपर्ने या अन्य कुनै पनि नामाकरण हुन सक्थ्यो? बनगुसी किन जोडेको छ भन्ने लाग्यो होला। हामीले खानेपानी योजना लमै 7 नम्बरको वाडा समितिले योजना माग गर्दाखेरि बनगुसी खानेपानी योजना 1, हस्नापुर खानेपानी योजना, कमानपुर खानेपानी योजना, नयाँ बस्ती उचानिमो खानेपानी योजना हामी खानेपानीमा माग गर्यौं। दोस्रो चरणको खानेपानी योजना बनगुसी खानेपानी योजना र हस्नापुर खानेपानी योजनालाई यो नाम छुटाछुटी लेखे पनि यो एउटै योजना हो भन्ने बुझेर बनगुसी तथा हस्नापुर खानेपानी योजना भनेर योजना अहिले बनगुसीमा 5 करोडको खानेपानीको टेन्डर भएको छ। यो गत आर्थिक वर्षमा बोर्डिङ गाड्यौं र त्यसमा यस्तै कम्पाउन्डहरू गर्यौं। यो आर्थिक वर्षमा टङ्की र पाइप सप्लाईको लागि टेन्डर भएको छ। मलाई जहाँसम्म लाग्छ ठेकदार राम्रो भयो भने अर्को आर्थिक वर्षबाट बनगुसी पनि सुचारू हुन्छ। र अब म एउटा कुरा भन्न चाहन्छु, यस खानेपानीमा 250 घरधुरी आबद्ध छ। त्यसमा
100 घरधुरीले मात्रै अहिले धारा जोडान भएको छ। बाँकी 150 घरधुरीले किन धारा जोड्नु भएन, यो चिन्ताको विषय हो र यसलाई अध्ययन गर्नु पर्यो। विभिन्न वर्ग भएर या आर्थिक रूपले आर्थिक नभएर गरिबीका कारणले धारा नजोड्या हो कि आवश्यकता नभएर धारा नजोडेको हो, त्यसको अनुसन्धान गर्नुपर्ने आवश्यक छ र यस समितिले धारा नजोड्नुको कारण पत्ता लगाएर यदि विभिन्न वर्गका गरिबीका कारणले यदि धारा नजोडेको हो भने निर्णय गरेर लिएर आउनुहोस्। कति घर छ त्यस्ता घरहरू जसले धारा जोड्न सक्नु भएको छैन, यस वाडाबाट निःशुल्क रूपमा धारा जोड्ने व्यवस्था म मिलाउनेछु। कति सकिन्छ उपभोक्तालाई कमभन्दा कम मूल्यमा पानी खाने योजना चाहिँ बनाउनुहोस्। वाडा कार्यालय छ, सिङ्गो लमाई नगरपालिका छ, हामी समन्वय गरौँ। मानव स्वास्थ्य प्रति गम्भीर बनेको ओडा कार्यालयले ओडाका हरेक नागरिकलाई स्वास्थ्य सेवाको पहुँच पुर्याउन चाहन्छ। ओडावासीहरूको उपचारका लागि विभिन्न समयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर ओडाले स्वास्थ्य सेवा घर दैलोमै पाउने अधिकारलाई सुनिश्चित गरिदिएको छ। विभिन्न समयमा आँखाको निशुल्क उपचार, अपरेसन, अन्य दीर्घरोग सम्बन्धी स्वास्थ्य परीक्षणका लागि आयोजना गरिने निशुल्क शिविरले नागरिकको स्वास्थ्य जाँचमा सहज भएको छ। ओडा अन्तर्गत रहेको नगर स्वास्थ्य केन्द्रलाई प्रभावकारी उपचार थलोका रूपमा विकास गराएको ओडाले स्वास्थ्य केन्द्रको आफ्नै भवन पनि तयार गरिसकेको छ। अहेब सहित 3 जनाको स्वास्थ्य टोली समेत व्यवस्थापन गरेको छ। ओडाले MBBS डाक्टरको दरबन्दी सहित स्वास्थ्य सेवा पुर्याउने योजना अघि सारेको छ। आफ्नै भवनमा स्थानान्तरणको प्रक्रियामा रहेको नगर स्वास्थ्य केन्द्र अब थप प्रभावकारी उपचार केन्द्रका रूपमा स्थापित हुने विश्वास गरिएको छ। स्थानीय कला स्थानीय स्तरका ठूला परिचय हुन्। स्थानीय कलाले कुनै पनि ठाउँ परिवेशको परिचय झल्काउँछन्। यो ओडाले पनि आफ्नो ओडाको परिचय स्थानीय कला संस्कृति मार्फत दिनुपर्छ भन्ने सोच बोकेको छ। मूलत थारू समुदायको बाक्लो बसोबास रहेको यो ओडाको स्थानीय कला संस्कृति थारू समुदायको कला संस्कृतिसँग जोडिन्छ। यसैगरी मगर लगायत यो ओडामा बसोबास गर्ने हरेक समुदायको कला संस्कृति संरक्षणमा ओडाको योगदान महत्त्वपूर्ण छ। उनीहरूको विभिन्न चाडपर्वका बेला उनीहरूले प्रस्तुत गर्ने कला संस्कृतिको संरक्षणका लागि ओडाले लगानी गर्दै आएको छ। उनीहरूको कला संस्कृति संरक्षणका लागि बजेट विनियोजन गर्दै आएको ओडाले कला संस्कृति संरक्षणमा पनि आफूलाई उत्तिकै अब्बल ओडाका रूपमा स्थापित गरिदिएको छ। यससँगै स्थानीय युवा क्लबहरूलाई समेत ओडाले कला संस्कृति संरक्षणका लागि प्रोत्साहन गरिरहेको छ। स्थानीय कला संस्कृति संरक्षणमा जुट्नका लागि क्लबहरूलाई प्रेरित गरिरहेको ओडाले यस्ता क्लबहरूलाई आर्थिक व्यवस्थापन समेत गरिदिएको छ। आय आर्जनको गतिलो माध्यम भनेको सिप सिकाइ हो। सिप सिकेर गर्न सकिने उद्यमले स्थानीय स्तरमै आय आर्जनको बाटो खुल्ला हुन्छ। अन्ततः ओडाले ओडावासीहरूलाई स्थानीय स्तरमै आय आर्जनको यो गतिलो बाटो पहलै दिइरहेको छ। स्थानीय महिलाहरूलाई विभिन्न सिपमूलक तालिम दिएको यो ओडाले उनीहरूलाई स्थानीय स्तरमै आम्दानी गर्न सक्ने क्षमता प्रदान गरिदिएको छ। ओडाले आयोजना गर्दै आएका विभिन्न सिपमूलक तालिममा ओडाका थुप्रै महिलाहरू सिपयुक्त बनेका छन्। सिप सिकेर केहीले आय आर्जनको बाटो समेत पकडेका छन्। स्थानीय स्तरमै आय आर्जन गर्न सक्ने गरी सिपमूलक तालिममा जोड दिँदै आएको यो ओडाले सिप सिकाइका लागि वर्षेनी बजेट विनियोजन गर्दै आएको छ। सिप सिकाइको नितान्त उदाहरण हो सिलाइ कटाइ। ओडाले वर्षेनी सिलाइ कटाइ तालिमको आयोजना गरेर यहाँका महिलाहरूलाई आत्मनिर्भर बनाउने प्रयासमा छ। साथै बुटिक, टपरी लगायतका सिपमूलक तालिमको आयोजना ओडाले गर्दै आइरहेको छ। नमस्ते, मेरो नाम श्री परियार, म लमै 7 बनगेमा बस्छु। यस 7 नम्बर वाडा कार्यालयबाट हामीलाई 3 महिनाको तालिम दिनुभएको छ। यस तालिमको प्रशिक्षक श्री शोभा श्रेष्ठ हुनुहुन्छ। उहाँले हामीलाई राम्रो सिपहरू सिकाइराख्नु भएको छ। राम्रोसँग आफूले जानेका सिपहरू प्रस्तुत गर्दै यसरी गराइसिए हुन्छ भनेर भन्दै प्रशिक्षक जस्तो नभएर साथी जस्तै भएर सिकाइराख्नु भएको छ। हामीलाई 7 नम्बर वाडाले सिलाइ कटाइ तालिम दिएकोमा हामी धेरै खुसी छौँ। हामी यस सिलाइ कटाइमा 22 जना
उपस्थिति भएका छौँ। यसमा सबै सक्रिय भएर लाग्नेछौँ। सबैले राम्रो गरिराख्नु भएको छ। यसको लागि 7 नम्बर वार्ड कार्यालय धेरै धेरै धन्यवाद। र हामीलाई 7 नम्बर वार्ड कार्यालयले धागो अनि बक्रमहरू, चक अनि कपडा, मेक्सी, ब्लाउज, पेटिकोट अनि सुरुवाल कुर्ताहरू उपलब्ध गराउनु भएको छ। यसमा अझ हामीलाई थप पुनः अरू 6 महिना जतिको गरिदिएको भए अझ राम्रो हुने थियो भन्ने आशा छ। पुनः फेरि पनि यो तालिम ल्याइदिनु हुनेछ र सिकाउनु हुनेछ भन्ने आशा राख्दछु। नमस्कार, मेरो नाम सुजाता चौधरी हो। म लमही नगरपालिका 7 नयाँ बस्तीमा बस्छु। हाम्रो यस ओडाले सिलाइ कटाइ तालिम लिएर हामीलाई धेरै सहयोग गरेको छ। हामी सबै महिला आफ्नो घर खर्च चलाउन त कमसेकम सक्नेछौँ पैसा कमाएर। सिप यस्तै प्रत्येक वर्ष ओडाले दियो भने सबै महिलाहरू पनि सिपमूलक र आर्थिक आयोजनमा कमी आउने छैन। स्थानीयलाई रोजगारमा आबद्ध गराउनका लागि ओडाले गरेको योगदान उच्च छ। रोजगारीका लागि अब्बल जनशक्ति तयार पार्न उसले गरेका विभिन्न प्रयासहरू उदाहरणीय छन्। लोकसेवा आयोगको तयारीका लागि तयारी कक्षामा युवाहरूलाई निशुल्क रूपमा आबद्ध गराउनु ओडाले रोजगारीका लागि जनशक्ति तयार पार्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको प्रष्ट हुन्छ। यसैगरी निशुल्क रूपमा कम्प्युटर सिक्नका लागि अवसर प्रदान गर्दै आएको ओडाले रोजगारीका लागि अर्को अवसर सिर्जना गरेको हो। यस अलावा यो ओडामा पर्ने सिमेन्ट उद्योगमा ओडाका सयौं स्थानीयहरू ओडाकै पहलमा रोजगारीमा आबद्ध भएका छन्। यसैगरी विकास निर्माणका योजनाको काममा समेत स्थानीयलाई अवसर प्रदान गरिएको छ। ओडाका योजनाका कामहरूमा प्रत्यक्ष सहभागिता गराएको ओडाले यस्ता योजनाहरूबाट समेत स्थानीयलाई आय स्रोतको अवसर सिर्जना गरिदिएको छ। यस अलावा ओडाका हरेक नागरिकको आय आर्जनका लागि ओडाले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यहाँको स्थानीय सरकार आएदेखिबाट अहिलेको सरकारले राम्रो काम गरिरहेछ। बाटाघाटाहरू सबै राम्रो भइरहेछन्। यहाँ सिलाइ कटाइको तालिम पनि भइराखेको छ। लोकसेवा पनि सुरु छ। सबै किसिमको कामहरू राम्रो भइरहेछ। सबै बाटाहरूमा नालाहरू पक्की भइराखेको छ। बस्ती बस्तीमा वनभित्र जाने बाटाहरू पनि बनिराखेका छन्। आउँदा दिनहरूमा छिटै पिच होस् भन्ने हाम्रो कामना पनि छ। यस्तै काम गर्दै जाओस् सरकारले। पछिल्लो पटक धेरै परिवर्तनहरू भएको छ गाउँघरमा। बाटोघाटोदेखि लिएर अब शिक्षाको कुराहरू भए। 7 नम्बर वडाका वडा अध्यक्ष मोहन गिरीज्यू अब वास्तवमा भन्दाखेरि हाम्रै स्थानीय पनि हुनुहुन्छ। उहाँले गाउँका प्रत्येक व्यक्तिहरूको समस्या बुझेर स्थानीयहरूको समस्यालाई मध्यनजर गर्दै के छ समस्याहरूलाई मध्यनजर गर्दै समस्या समाधान गर्ने प्रयास गर्नुभएको छ। एउटा जनप्रतिनिधिले गर्नुपर्ने भूमिका चाहिँ वास्तवमा वार्ड नम्बर 7 का वडा अध्यक्ष मोहन गिरीले निभाउनु भएकै छ जस्तो मलाई महसुस भएको छ। ओडाले आगामी दिनहरूमा विभिन्न महत्त्वपूर्ण योजनाहरू अघि सारेको छ। लामो समयपछि स्थानीय तहको निर्वाचन 2074 भएपछि यस लमही नगरपालिका वार्ड नम्बर 7बाट निर्वाचित भएर आइसकेपछि यस वार्डमा सडक चक्लाउने, बिजुली विस्तार गर्ने, खानेपानी घर घरमा पुर्याउने र मुख्य सडकहरूमा पिच बाटोहरू निर्माण, विद्यालयलाई व्यवस्थित गर्ने, भौतिक संरचनाहरू निर्माण गर्ने काम हामी 74 सालको पहिलो कार्यकालमा सम्पन्न गरिसक्यौँ। फेरि दोस्रो कार्यकालमा पनि हामी निर्वाचित भएर पुरानै टिम 74 को भएको चुनावबाट निर्वाचित भएका टिम दोस्रो कार्यकालमा आइसकेपछि यस वाडालाई र यस वाडाका विकास निर्माणका कामहरू अब ठुला कामहरू गर्नुपर्छ भनेर हामीले रिङ रोडको अवधारणा ल्याएका छौँ। कमानपुर, बनगई, हस्नापुर, बनगुर्सी हुँदै फचकपुरबाट उच्चानिम्मुबाट यस हाइवे महेन्द्र राजमार्गमा जोडेर यसलाई रिङ रोडको रूपमा विकास गर्ने भन्ने चाहिने योजना बनाएका छौँ। र कृषिको लागि फचकपुरमा उपयुक्त जमिन छ र बेमौसमी तरकारी खेतीहरू प्रायः जस्तो फचकपुर खलुवाटोलमा हुने भएको हुनाले चुस्त दुरुस्त र फास्ट रूपमा पाटो हाइवेदेखि पिच बाटो सडकको घर हुँदै
फचकपुरसम्म जोड्ने योजना बनाएका छौँ। यहाँ कुलोको सिँचाइको व्यवस्था नभएको हुनाले विकल्पको रूपमा बोरिङहरू गाडेर त्यसमा बिजुली बत्तीहरू बोरिङहरूमा विस्तार गरेर सिँचाइ गर्ने योजनाहरू बनाएका छौँ। हस्नापुर र बनगुहीमा सिँचाइ हुने एउटा कुलोलाई पक्की बाँध बनाएर, बाँध त पहिले नै बाँधिसकेको छ, तब पनि त्यसलाई पूर्ण रूपमा भएको छैन, क्षति भएको छ। त्यसलाई मर्मत गरेर त्यसलाई स्तर उन्नति गरेर त्यसको स्तर उन्नति गरेर पक्की कुलो गरेर सिँचाइ गर्ने र मल खाद बिउको सहज रूपमा किसानहरूका माझमा सहुलियत दरमा उपलब्ध गराउने र यहाँ उब्जनी बढाउने, बेमौसमी तरकारी खेतीहरूको तालिमहरू सञ्चालन गर्ने, यहाँको माटो परीक्षण गर्ने, सङ्कलन केन्द्र स्थापना गर्ने र यहाँ उत्पादन भएको बजार भाउ पनि व्यवस्थापन गर्ने भन्ने योजना बनाएका छौँ। वाडा यस नगर स्वास्थ्य केन्द्रलाई MBBS सम्मको डाक्टरद्वारा यहाँका चाहिने जनता अभिभावकहरूलाई उपचार दिलाउने, वृद्ध आमा बुवाहरूलाई घरमै पुगेर स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने र यस आर्थिक वर्षमा निःशुल्क रूपमा आँखाको शिविर चलाएर अपरेसन गर्ने अभियानलाई निरन्तरता दिने भन्ने योजना बनाएका छौँ। श्री अर्जुन माध्यमिक विद्यालयलाई नमुना माध्यमिक विद्यालयमा रूपान्तरण गर्ने र यहाँ 10 क्लाससम्म त हामी निःशुल्कै पढाइराखेका छौँ। अहिलेसम्म देउखरी बहुमुखी क्याम्पसमा रहेको क्याम्पसमा यस वाडाका विद्यार्थी भाइ बहिनीहरूलाई निःशुल्क रूपमा भर्ना हुने व्यवस्था गर्ने, यस वाडाबाट सञ्चालन भइरहेको लोकसेवा आयोग तयारी क्लास जो अहिले सञ्चालन भइरहेको छ त्यसलाई निरन्तरता दिने, कम्प्युटर तालिम जो सञ्चालन अहिले भइरहेको छ त्यसलाई निरन्तरता दिने र प्राविधिक रूपमा यहाँका विद्यार्थीहरूलाई 10 जना विद्यार्थीलाई सब ओभरसेटमा निःशुल्क चाहिने पढ्ने व्यवस्था मिलाउने र अरू 10 जनालाई ओभरसेटमा र 10 जनालाई ISAG एग्रिकल्चरको निःशुल्क पढ्ने व्यवस्था मिलाउने योजना चाहिने बनाएका छौँ। बनगुर्सीमा रहेको थारू होमस्टेलाई पर्यटकीय रूपमा विस्तार गर्ने, यो लमही नगरपालिकाको हस्नापुरमा रहेको औद्योगिक ग्रामलाई पूर्णता दिने र सञ्चालन गर्नका लागि पहल गर्ने योजना बनाएका छौँ। वृद्ध आमा बुवाहरूलाई विगतदेखि सम्मान गर्दै आइरहेको कार्यक्रमहरूलाई निरन्तरता दिने, एकल महिलाहरूको सम्मान कार्यक्रमलाई निरन्तरता दिने, आत्मनिर्भर गराउनका निम्ति महिलाहरूलाई सिपमूलक तालिम जो सिलाइ कटाइ तालिम सञ्चालन भइरहेको छ त्यसलाई निरन्तरता दिने, युवाहरूको स्वरोजगार कार्यक्रमहरूलाई निरन्तरता दिने र आत्मनिर्भरका तालिमका चाहिने कार्यक्रमहरू पनि सञ्चालन गरिराख्ने योजनाहरू चाहिने हामीले बनाएका छौँ। हाम्रो यस 5 वर्ष कार्यकालमा यस लमही नगरपालिकाको 7 नम्बर वाडालाई नमुना वाडा बनाउने भन्ने सोचका साथ अघि बढिरहेका छौँ।